यहाँ धेरै साथीहरुले गीता पनि छोए मैले आमा र गीता छोरा भन्छु यो देश अब परिवर्तन गर्नु छ राजनीतिक धेर भो सबै जना मिलेर परिवर्तन गरौं अर्कालाई अमिथ्या कहिल्यै नबोल्नु जति बोलिस अब नबोल्दि मेरो छोरा मेरो बिन्ती छ अब अमिथ्या नबोल्दि अब चाहिँ राम्रो बोलेर राम्रो गरेर देश चलाएर लान्छस् भने अरू भन्दा बाटो भएर जितेर लान्छस् भने भन्नु मेरो केही छैन अब अलिअलि सम्झाउनु भयो तर अब मुख नछाड्दा पनि नहुने खालका मान्छे छन् म यो गीता साँची राखेर है गीता र आमालाई साँची राखेर तपाईँहरूसँग प्रकट गर्छु म सत्य भन्दा झुटो कहिले मैले यो भन्दा पनि अगाडि बोलेर म बोल्दिनँ क्या झुटो कहिले बोल्न आएन म सिधा बोल्ने मान्छे हो त्यसले गर्दाखेरि मैले यो प्रकट गरेँ अब यहाँ हात राख्नु पर्यो क्या मुखा तपाईँले आशीर्वाद दिनु परेन म दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान नेपालको संयोजक एवं अभियन्ताको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा नेपालको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु म हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नेपाली नागरिकहरूप्रति पूर्ण वफादार भई राष्ट्रियताको रक्षा गर्दै मुलुक र जनताको भलो चिताई देशको सेवामा समर्पित हुनेछु र आवश्यकता परे देशका लागि बलिदान दिनेछु महाअभियानको मूल उद्देश्य प्राप्तिका लागि इमान्दारिताका साथ राष्ट्रिय भावनाको ओतपोत भई हाम्रो नीतिलाई दृढताका साथ पालना गर्न देश र जनताको नाममा शपथ लिन्छु अब के छ यसमा सिग्नेचर दुर्गा प्रसाई कि जय कौशल्या माता कि जय अब त्यतिखेर डाक्टर बिना जन्माउने मान्छे छ भाइ छोरा तिन महिनी मान्छे जन्माउने यस्तै होची मान्छे अहिले पनि सर धेरै तगडा छ गीतामा त अब मुवाले गीता सबै याद गर्नुभएको छ सत्सङ ल अब राम्रो होस् देशको उद्धार होस् इच्छा पुरा होस् मेरा छोराको अघि बढ्न सकोस् कसैलाई केही नभन्नु नराम्रो नबोलिकन मिठो बोलेर अघि बढ्न सकोस् मेरो छोरो यसैमा म खुसी हुन्छु प्रसन्न हुन्छु जय जय होस् मेरा छोराको धन्यवाद धेरै धेरै राम्रो होस् खुसी रहनु सुखी रहनु सधैँ इच्छा पुरा होस् अर्कालाई अमिथ्या कहिल्यै नबोल्नु जति बोलिस अब नबोल्दि मेरा छोरा मेरो बिन्ती छ अब अमिथ्या नबोल्दि अब चाहिँ राम्रो बोलेर राम्रो गरेर देश चलाएर लान्छस् भने अरू भन्दा बाटो भएर जितेर लान्छस् भने भन्नु मेरो केही छैन तँलाई आशीर्वादै आशीर्वाद छ मेरो जय जय होस् तेरो जहिले पनि खुसी रहन् जहिले पनि सुखी रहन् म कसैलाई पनि नछाड मेरो छ यो दिइराख्दाखेरि अब फेरि अब अलिअलि सम्झाउनु भयो तर अब मुख नछाड्दा पनि नहुने खालका मान्छे छन् यसमा लेखिएको छ हाम्रो लेटर हेडमाथि राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान नेपाल पद तथा मनोनयन पत्र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानको केन्द्रीय संयोजक एवं अभियन्ता पदमा तपाईँ श्री दुर्गा प्रसाईज्यूलाई मनोनयन गरिएको छ यहाँ अभियन्ता भई देश र जनताको लागि इमान्दारितापूर्वक तथा जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्नुहुनेछ भन्ने विश्वासका साथ मनोनयन पत्र प्रदान गर्दछु यहाँको सफल कार्यकाल तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु श्री भगवान् पशुपतिनाथले हामी सबैको रक्षा गरून् जय नेपाल कौशिला प्रसाई आमा अब उहाँले जय नेपाल भनेको चाहिँ मलाई पहिलाकै याद आयो क्या अनि पशुपतिनाथले पहिलाकै याद आयो क्या ठ्याक्कै उहाँको बोली त कोइलीको जस्तो हो नि तर गीत चाहिँ गाउन जानेछ अब म एउटा कुरा के भन्छु भने अन्तिममा हाम्रो यो अभियानमा हामीले सम्पूर्ण नेतागणहरू सबैलाई हामीले निवेदन गरेका छौँ आउनुहोस् भनेर सम्पूर्ण मेची महाकालीका
सम्पूर्ण जनसमुदायहरु दाजुभाइ दिदीबहिनीहरुलाई पनि आह्वान गरेका छौं, राजालाई पनि आह्वान गरेका छौं, नागरिकको हैसियतले उहाँ आउनुहुन्छ। भोलि गएर राजा मेची पुल जाँदै गर्दाखेरि तँलाई हामी नागार्जुनबाट पनि कटाउँछु भनेर कसैले धम्की दिन्छ भने अब दुर्गा वर्षा हेरौँ नि, नारा नीतिमा लगेर राख्न तयार छन् भन्ने कुरो बुझ्दा हुन्छ। यो कुरो बुझ्दै अब राजाका पछाडि पनि मान्छे छन् भन्ने कुरो म प्रष्ट पार्न चाहन्छु। र उहाँले बाघको छोरो जस्तो बाघको छाती जस्तो बनाएर बाहिर निस्किनु पर्यो, बाहिर निस्किनु पर्यो, जनताका कुरा बुझ्नु पर्यो। त्यो भन्दै मुलुक माडवाडीले सिध्याए, हाम्रै पार्टीको केन्द्रीय सदस्य मेरो इन्चार्ज मोतीलाल दुगडले अहिले गोवामा छोराको बिहा गर्नु हुँदैछ, हाम्रा नेताहरू खाना खाना गइरहेछन् त्यहाँ, उहाँलाई कारवाही गर्छ कि गर्दैन पार्टीले, उहाँलाई राज्यले कारवाही पार्टीले कारवाही गर्छ कि गर्दैन, मेरो कुरा त्यो नैतिकताको कुरा त्यहाँ उठ्छ। त्यो भन्दै मैले जति भने अब तपाईँलाई एक महिनालाई छाप पुग्ने गरी भनिहाले होइन, त्यो भन्दै अरू केही छ भने भन्नुहोस्, प्रश्नको जवाब म दिइहाल्छु। केही छ तपाईँहरूको सोध्ने? सक्यो होइन, प्रश्नको बिटमर नि होइन, ल बोल्न दिएन भन्न पाइँदैन, अहिले हामीले 101 केन्द्रीय सदस्य बनाउँदैछौँ, त्यसमा हाम्रो 11 जनाको सचिवालय हुँदैछ, त्यसको संयोजक म छु, प्रवक्ता उहाँ हुनुहुन्छ, हाम्रो रमा सिंह म्याडम दिदी हुनुहुन्छ। अब त्यो गर्छौँ, आवश्यकता पऱ्यो भनेदेखि सदस्य 3 करोड जन्तै सदस्य, मैले के तपाईँहरू सबैजना पत्रकारहरू हाम्रो सदस्य, हाम्रो नराम्रो छ, हामी के बन्दुक बोकेर हिँड्ने कुरो होइन, पटका बोकेर अर्कालाई लुट्ने हिँड्ने होइन, सत्कर्ममा हिँड्नलाई जम्मै सदस्य सदस्य चाहिँदैन एउटा कुरा। अर्को कुरो, मैले एक दिन हाम्रो भूतपूर्व अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्रीले राज्य कब्जा सत्ता कब्जा भन्नुहुन्थ्यो, मैले के भन्थेँ थाहा छ, 3 करोड जनताको दिलमा बस्नुहोस् न, देशै कब्जा होइन। त्यसले गर्दाखेरि उहाँ लगायत उहाँको परिवारलाई पनि सुख शान्ति मिलोस् होइन, उहाँलाई हामीले त्यो ठाउँमा पुर्यायौँ। त्यो भन्दै आजको मेरो यो कार्यक्रम चाहिँ मैले मेरो बोल्ने काम चाहिँ सकियो, पत्रकार सम्मेलन समाप्त। धेरै नेताहरूलाई फालेर एउटा मात्रै राजा चाहिन्छ भन्ने कि अब एउटा मात्रै राजा चाहिन्छ भनिरहँदा दुर्गा वर्षै नै राजा बन्न खोजिरहेको अवस्था होइन, धेरै मान्छेहरूलाई फालेर एउटा राजा भनेको जहिले एउटै हुन्छ, सुन्नुहोस् कुरो, राजा धेर हुँदैनन्, राजा पूर्व पनि हुँदैन पश्चिम पनि हुँदैन, राजा भनेको पृथ्वीनारायण शाहको वंश हो, तपाईँ हाम्रो वंश होइन नि त, पृथ्वीनारायण शाह जसले मुलुक आर्जेको थियो उसको वंश हो होइन। तर एउटा कुरा के थियो भने राजा पनि त चुप लगाएर बस्नु भएको थियो नि त, त्यो कुरा गर्ने हो नि, तर शान्ति सुशान्ति र युवाहरू बस्ने ठाउँ रोजगार किन भएन त यो देशमा, मेरो प्रश्न उहाँहरूलाई हो नि त, 17,000 मान्छे मराइयो, 50,000 घाइते छन्, खरबौँका सम्पत्ति आज चाहिँ बमबारिङ उडाएर चाहिँ बमबारिङले उडाएर के उहाँहरूको परिवार मात्रै बनाउनलाई गणतन्त्र ल्याएको हो, अनि अरूलाई झोला बोकाएर चाहिँ एयरपोर्टको बाटो हुँदै बाहिर पठाउनलाई गणतन्त्र ल्याएको हो भनेदेखि तपाईँहरू पत्रकार मित्रहरूले यो प्रश्न गर्नुहोस्, होइन भने मेरो कुरामा आउनुहोस्। अब सबैजना यो देशमा उद्योग चाहियो, यो देशमा रोजगार चाहियो, यही देशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यो देशमा रोजगार गर्न पाउनु पर्यो। मैले चितवनमा किसानले फालेको त्यो गरेको डाक्टरेट गरेका डाक्टर बाबुराम भट्टराईले विपा सम्झौता गरेर नि त्यो सकेको, भारतसँग विपा सम्झौता गर्नुभएको थियो नि, त्यो सानो गाडी चढ्नुहुन्थ्यो देखाउनलाई चाहिँ होइन, मुस्ताङ गाडी चढेर बुढी चढ्ने ल्यान्ड क्रुजर ऊ मुस्ताङ गाडी चढ्ने, अनि नाटक देखाउने, अनि छोरी अहिले हेर्नुहोस् त छोरीलाई सांसद, यही हो, यही हो गणतन्त्र, गणतन्त्र यसलाई भन्छ, सांसद लडाए जनता रिजेक्ट गर्छ, सांसद लडेको छोरीलाई चाहिँ रिजेक्ट गर्दैनन् जनताले रिजेक्ट गर्दै के, यिनीहरू सबै रिजेक्टेड चिज हुन्, यिनीहरूलाई के गर्नु राष्ट्रपति, मैले त यहाँ सुन्नु न अहिले त प्रधानमन्त्री पनि मानेको छैन, गृहमन्त्री पनि मानेको छैन, मैले जम्मा जम्मी यो देशको पुलिस प्रशासन मानेको छु, आर्मीलाई मानेको छु, तर एउटा कुरो के छ भन्दाखेरि हद भयो, अब हदको पराकाष्ठा हो, अब पापको घडा फुट्छ। अरे तपाईँलाई एउटा कुरो, यी नेताहरूलाई मैले अस्ति पनि भने त
राजा ज्ञानेन्द्र यो बाटोमा हिँड्नु के हुन्छ प्रचण्ड हरि हिँड्नु त के हुन्छ मासु सेकुवा बनाएर खाने छन् मान्छेले भने कस्तो खालको कुरा हुनुहुन्छ मान्छे आग्रह त भएको छ कि छैन राजनेताहरू केको राजनेता युवा जति सबै बाहिर पठाउने बुढाबुढी अब सबै तपाईँलाई मैले भने त सबै डिप्रेसनको शिकार अलिअलि भएका घरमा बुढाबुढी अलिअलि भएकालाई पनि ब्याङ्क र लघु वित्तले खेदेर खेदेर सकिसक्यो यो फेरि ब्याङ्क र लघु वित्त चाहिँ कस्तो भएछ भने नि